विश्वासको यात्रा, धार्मिक यात्रा। दर्शक नमस्कार। आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तिदर्शन टेलिभिजनको यो विशेष प्रस्तुति धार्मिक यात्रा विशेषमा तपाईँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शक यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न धार्मिक स्थलहरू, देवालय, शिवालय, मठ, मन्दिर, शक्तिपीठ आदिको दर्शन गराउँदै आएका छौँ र हाम्रो स्रोत र साधनले भ्याएसम्मको उक्त स्थलको यहाँहरूमाझ हामीले जानकारी पनि विस्तृत रूपमा प्रस्तुत गर्दै आएका छौँ। र यसै क्रममा आज हामी यो पाशुपति क्षेत्रको गुहेश्वरी मन्दिरमा उपस्थित भएका छौँ र गुहेश्वरी शक्तिपीठ चाहिँ 54 शक्तिपीठहरूमध्ये अत्यन्त महत्त्वपूर्ण शक्तिपीठ मानिन्छ र यो स्थल चाहिँ यस अर्थले प्रख्यात छ कि भगवान शङ्करले जब सतीदेवीको मृत शरीरलाई बोकेर हिँड्ने क्रममा यस स्थलमा आउँदाखेरि भगवती सतीको गुह्य अङ्ग अर्थात् गुदद्वार पतन भएको र गुहेश्वरी शक्तिपीठ उत्पत्ति भएको कथन रहेको छ विभिन्न धार्मिक ग्रन्थ, विशेष गरी श्री स्वस्तानीमा। र यहाँ नजिकै सिद्धेश्वर महादेव पनि ज्योतिर्लिङ्ग स्वरूपमा उत्पत्ति हुनुभएको छ। र यसरी यो स्थल चाहिँ अत्यन्त पौराणिक स्थल मानिन्छ र यस स्थलको उत्पत्तिको बारेमा भन्नुपर्दाखेरि पहिला यस स्थलमा कुण्ड रहेको र पछि त्यो कुण्डलाई तान्त्रिकहरूले यहाँ एउटा शक्ति रहेको भन्ने थाहा पाइसकेपछि उक्त तलाउलाई चाहिँ साङ्गुर्दै गरेर यहाँ एउटा कुण्ड रहेको छ र विशेष गरी भगवती गुहेश्वरीको कुनै पनि मूर्ति नभइकन यहाँ चाहिँ एउटा कलश छ र जुन एउटा कुण्डमाथि चाहिँ कलश स्थापित गरिएको छ र उक्त कुण्डलाई नै गुहे कुण्ड अर्थात् गुहेश्वरीको प्रमुख शक्तिपीठको रूपमा चाहिँ पूजाआजा गर्दै आइएको छ। र यहाँ विशेष गरी मङ्सिर कृष्ण दशमी र एकादशीको अवसरमा चाहिँ विशेष मेला लाग्ने गर्दछ र अन्य समयमा पनि शारदीय नवरात्र, चैत्र नवरात्रिमा यहाँ विशेष गरेर देवीको उपासना गर्नेहरूको र तन्त्र सिद्ध गर्न चाहनेहरूको यहाँ विशेष रूपले भिड लाग्ने गर्दछ र यो अत्यन्त आकर्षक मन्दिर रहेको छ। र अबको क्रममा हामी यहाँलाई यो मन्दिर र भगवतीको बारेमा विस्तृत रूपमा जानकारी गराउन गइरहेका छौँ। काठमाडौँ उपत्यकाको पाशुपति क्षेत्रमा गुहेश्वरी भगवतीको मन्दिर रहेको छ। वैदिक सनातन धर्मावलम्बीहरूको प्रसिद्ध शक्तिपीठ गुहेश्वरी बागमती नदीको दक्षिणी किनारमा अवस्थित छ। पौराणिक कथन अनुसार देवादिदेव श्री महादेवकी अर्धाङ्गिनी भगवती सतीदेवीको गुह्य अङ्ग पतन भई उत्पन्न भएकी हुनाले गुहेश्वरी नाम रहन गएको पौराणिक कथन छ। सतीदेवीको गुह्य अङ्ग पतन भएको स्थानमा मन्दिरको गर्भगृह रहेको छ। त्यहाँ एउटा सानो दुलो अर्थात् कुण्ड मात्र छ जहाँ चाँदीको कलशले ढाकिएको छ। मन्दिरभित्रको जलपूर्ण कुण्डलाई नै श्रद्धालुहरू देवीको रूपमा पूजा गर्ने गर्दछन्। उक्त कुण्डलाई सुनको अष्टकमल दलले सुसज्जित गरिएको छ। गुहेश्वरीको महिमा नेपाल महात्म्य हिमवत खण्ड श्री स्वस्तानी व्रत कथा आदिमा वर्णित रहेको छ। श्री स्वस्तानी कथाका अनुसार भगवान श्री महादेवले भगवती सतीको मृत शरीरलाई लिएर पृथ्वी भ्रमण गर्ने क्रममा जहाँ जहाँ भगवतीको अङ्गहरू खस्दै गए उक्त स्थानमा शक्तिपीठ तथा ज्योतिर्लिङ्ग उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहेको वर्णन गरिएको छ। जस अनुसार यस क्षेत्रमा भगवतीको गुह्य अङ्ग पतन भएर भगवती गुहेश्वरी शक्तिपीठ र सिद्धेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहेको उल्लेख गरिएको छ। मन्दिरको बाहिरपट्टि सिद्धेश्वर महादेव पनि रहेको देख्न सकिन्छ। यो शक्तिपीठ पुराणमा वर्णित 51 शक्तिपीठहरूमध्ये एक भएकोले विश्वका सम्पूर्ण सनातन धर्मावलम्बीहरूको लागि विशेष पूजनीय रहेको छ। तन्त्र विद्यामा शिवशक्ति र भैरव भैरवीको क्रीडास्थलका रूपमा नेपालमा 51 भैरव र भैरवीको वासस्थान रहेको विश्वास गरिन्छ।
कुब्जिका तन्त्र, तन्त्र चूडामणि, बिहान नील तन्त्र, पीठ निर्णय, महापीठ निरूपण आदि प्राचीन तन्त्र शास्त्रका आधारमा नेपाललाई शाक्त उपासनाको केन्द्र मानेको छ। त्यस्तै देवी भागवतले नेपाललाई गुह्य काल्या महास्थानम नेपाले यत प्रतिष्ठितम भनेर शक्ति तीर्थको महान स्थल मानेको छ। माथि उल्लेख भए अनुसार हरेक शक्तिको सगुण र निर्गुण उपासना हुन्छ। पाशुपति क्षेत्रमा अवस्थित यस पीठलाई उत्तरामनाय कि नायिका मानिन्छ। अथर्व वेदका 6 शाखाहरू यथा तारतन्तवी, मोज्जायनी, तार्णवैन्दवी, सौनकी, पैपालादिका समन्तको उल्लेख गुह्योपनिषदले गर्दै गुहेश्वरीको वासस्थानलाई शाक्त तीर्थ मानेको छ। महाकाल संहिताको काली खण्डमा गुहे कालीको 18 मन्त्र र 18 विग्रहको उल्लेख पाइन्छ। यसको विभेद मूर्ति तथा चित्रकलामा 11 प्रकारबाट क्रमशः 1, 2, 3, 5, 10, 20, 21, 36, 60, 80 र 100 टाउको भएको गुहे कालीको चित्र महाकाल संहितामा छ। तन्त्र र पुराणमा गुहेश्वरी पीठको निर्वचन बौद्ध एवं हिन्दू परम्परा अनुसार वर्णन गरिएको पाइन्छ। दुवै मतमा भगवती गुहेश्वरीलाई नील वर्णमा नीलाम्बर स्वरूपमा तथा कलशको प्रतीकात्मक प्रतिबिम्बमा आस्था पोखेको पाइन्छ। बौद्ध तन्त्रको स्वरूपविहीन स्वरूप वा स्कन्द पुराणको हिमवत खण्ड नेपाल महात्म्य तथा भाषा वंशावलीमा सतीदेवीको गुह्य अङ्ग पतन भएको श्लेषमान्तक वनमा भगवती गुहेश्वरीको उत्पत्ति भएको वर्णन पाइन्छ। यहाँ चाहिँ पहिला चाहिँ हामीले सुनेको इतिहास अनुसार चाहिँ यो ठाउँमा चाहिँ जुन चाहिँ श्लेषमान्तक वनको बिचमा चाहिँ एउटा चाहिँ तलाउ थियो अरे। त्यो तलाउमा चाहिँ तपाईँको पुरै पानी सानी भरेको माछा साछा भएको एकदम मनोरक भनौँ न मनोमोहक चाहिँ थियो यो तलाउ चाहिँ। यहाँ चाहिँ अब सालमी या हाम्रो के भन्छ खड्की समूहका मान्छेहरू चाहिँ यहाँ भैँसी चढाउने ऊ चाहिँ तेल बेच्न जाने त्यस्तो हुँदा दुईजनाले चाहिँ देखेछन्। त्यहाँ चाहिँ भैँसी तानेर लिएर गएको बिचमा पुर्याउँथे अनि फेरि फर्काएर फेरि पठाइन्थे। यसो गर्दा गर्दा सधैँ चाहिँ त्यसो किन भइरहेछ भनेर चाहिँ अब राजा कहाँ कुरा पुऱ्याउँदाखेरि चाहिँ राजाले चाहिँ ल यो के रहेछ हेर है भनेर तन्त्र विद्या जान्नेलाई चाहिँ ल्याएर बोलाएर देखाउँदाखेरि चाहिँ यहाँ चाहिँ सतीदेवीको यस्तो यस्तो चिज चाहिँ खसेको छ, यहाँ चाहिँ देवीको चाहिँ बास छ, यसलाई चाहिँ अब चाहिँ मूर्ति बनाएर पूजा गर्नुपर्छ भन्ने कुरा भएपछि यो त्यो तलाउलाई चाहिँ सानो सानो बनाएर चारैतिरबाट घेरी घेरी ल्याएर चाहिँ बिचमा चाहिँ पर्खाल चर्खाल लगाएर त्यसलाई चाहिँ एउटा कुण्ड मात्रैको स्वरूप दिएर यहाँ चाहिँ भगवान् गुहेश्वरीको चाहिँ मन्दिर बनाइएको छ। परम्परा अनुसार पुराणमा उल्लेखित यस पीठको स्वरूप पहिले जलमग्न रूपमा गुप्त नै थियो। पछि प्रताप मल्लले नेपाल सम्वत 762-794 का समकालीन तान्त्रिक नरसिंह ठाकुरले गुहेश्वरी देवीको यस स्थानमा दर्शन पाएर पूजा उपासना गरेको वर्णन पाइन्छ भने विश्वनाथ उपाध्याय भट्टले गुहेश्वरीको स्वरूपलाई कुण्डमय एवं सत्तलयुक्त बनाउने अभिभारा लम्बकर्ण भट्ट लक्ष्मीनारायण भट्टलाई दिएको बताइएको छ। भाषा वंशावलीले भने यसको प्रादुर्भाव कुनै बोडेका खोकना तेली सल्मीले यस स्थानमा दर्शन पाएको कुरा उल्लेख गरेको छ। प्रायः सबैजसो कथन श्रवणले पाशुपत क्षेत्रको एक गुहेश्वरी तथा स्वयम्भू क्षेत्रको समेत गरी प्राचीन 2 गुहेश्वरी पीठ नेपाल मण्डलमा रहेको पुष्टि गर्छ। अब यहाँ यस्तो छ, गुहेश्वरीमा चाहिँ मूर्ति छैन एउटा, त्यहाँ चाहिँ यो भगवान्को एउटा शक्तिपीठ भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ एउटा कुण्ड छ। त्यहाँ चाहिँ जहिले पनि अटोमेटिकली आफै आउने चाहिँ जल आउने चाहिँ छ। त्यहाँ चाहिँ त्यो सँगै चाहिँ त्यो जुन चाहिँ कुण्ड छ त्यहाँ चाहिँ एउटा पद्मासन एउटा फुलको कमलको फुलको आकारले चाहिँ एउटा मूर्ति बनाइएको छ। त्यसको साथमा एउटा चाहिँ तपाईँको अन्डा आकारले गरेर भैरवको कपाल हुनु टाउको जस्तो गरेर एउटा चाहिँ भैरवनाथलाई बनाइदिएको छ।
त्यसरी चाहिँ यो चाहिँ परम्परादेखि नै त्यसरी बनाएको छ। यो चाहिँ अब तान्त्रिक शैलीले बनाएको भन्ने कुरा छ। त्यही भएर चाहिँ त्यसमा मूर्तिलाई कसरी चाहिँ ढाल्न मिल्छ भनेर चाहिँ यो कमलको फुलको आकारले बनाउँदा ठिक हुन्छ भनेर चाहिँ अब तान्त्रिकहरूले भने अनुसारको यसरी चाहिँ प्रताप मल्ल पालादेखि बनेको हो। यो चाहिँ सुन र चाँदीभन्दा अरू केही छैन। यहाँ बाहिरको मूर्ति तपाईँको के भन्छ मन्दिर हेर्ने हुन्छ भने मन्दिरको शैली हेर्छ भने तपाईँको तामा पित्तल र अनि त्यसपछि आएर तपाईँको चाँदीले बनाएको छ। तर भित्र एकदम गर्भगृहको चाहिँ सुन र चाँदीले मात्रै भनेको छ। गुहेश्वरी स्कन्द पुराणको केदार खण्डमा वर्णन गरिए चाहिँ सती देवीको गुह्य स्थलको पतनबाट सिद्ध भएको पीठ मान्ने प्रथा रहे पनि तन्त्र परम्परामा आदिम गुह्यक नामक जातिले पूजा गर्ने देवी हुनाले यिनलाई गुहेश्वरी भन्ने गरेको अर्को मत पनि भेटाइन्छ। त्यस्तै यो तन्त्रले मूलाधार चक्र संरक्षिका भइदिनाले यिनलाई गुहेश्वरी भनेको र गुह्या शक्तिका नामले चिनिने स्त्री पुरुष र नपुंसक समेतबाट वन्दनीय काली स्वरूपमा यिनलाई गुहे काली समेत भनिएको बताइन्छ। तसर्थ 10 महाविद्या परम्परामा यिनको नाम सर्वप्रथम आउँछ। वर्तमानमा यस स्थलमा सुनको अष्टकमल दलको पुष्प केशरमाथि कलश आकार स्वरूपले छोपिएको कुण्डलाई नै गुहेश्वरीका प्रतीक मानेर पूजा गर्ने परम्परा छ। मन्दिरको भित्ताहरूलाई सुन तथा चाँदीको पातामा विभिन्न चित्रहरू कुँदेर सुन्दर बनाइएको छ। यस मन्दिरमा छाना नभई 4वटा नागहरूले छानाको आकार दिएका छन् भने बीचमा भने सुवर्णको गजुर रहेको छ। मन्दिरभित्र अन्य देवदेवीको मूर्तिहरू पनि स्थापित रहेका छन्। भगवती गुहेश्वरीको नित्य पूजा तन्त्र परम्पराअनुसार विशेष रूपले हुँदै आएको छ। भगवतीको नित्य पूजाका सम्बन्धमा पुजारी जैन कर्माचार्य यस्तो बताउनुहुन्छ। हजुर, यहाँ चाहिँ अब पहिलादेखि भनौँ न यो उत्पत्ति भादेखि नै यहाँ चाहिँ अब तन्त्रले नै यसलाई चाहिँ देखाएको भएर यो ठाउँमा चाहिँ यसो चाहिँ चिज चाहिँ बताउनु भएको छ। यो चाहिँ गुहेश्वरी नामले हो है भन्ने कुरा चाहिँ पत्ता लागेको भएर यहाँ चाहिँ पहिल्यैदेखि नै उत्पत्तिदेखि नै तन्त्रले नै पूजा गरेको छ। हालैसम्म तन्त्रले नै पूजा गरिरहेको छ। नित्य पूजामा हाम्रो पहिला भगवानको विधिवतका साथै उहाँको नुहाइदिने धुवाइदिने कुरा हुन्छ भगवानलाई। त्यसपछि गहना दिने हुन्छ। गहना लगाइदिएपछि कि तपाईँको कमसेकम त्यो किताबमा भएको एक घन्टा जतिको त्यो पाठ गर्ने किताब छ। त्यो किताब हेरेर उहाँको जति नाम लिनुपर्ने हो, उहाँको जति मन्त्र पुग्नुपर्ने हो त्यो हामीले पुग्छौँ त्यहाँ। त्यसपछि आएर माताजीलाई खुवाउनुपर्ने हुन्छ, पूजा खुवाउनुपर्ने हुन्छ। त्यसमा दाल भात तरकारी हुन्छ। त्यो चाहिँ हामीले चाहिँ गुप्ती पूजा भन्छौँ त्यसलाई चाहिँ। तन्त्र विधि अनुसार चाहिँ त्यसलाई गुप्ती पूजा गरेर ढोका बन्द गरेर आधी घन्टासम्म उहाँलाई पूजा गरेर त्यो चाहिँ खुवाउने चलन छ। यस शक्तिपीठमा विशेष गरी शारदीय नवरात्रि तथा चैत्र नवरात्रिका साथै अष्टमी, नवमी, अमावस्या, पूर्णिमाका साथै श्री स्वस्तानी व्रत अवधिभर उल्लेख्य मात्रामा दर्शनार्थीहरूको उपस्थिति रहने गर्दछ। त्यस्तै अन्य दिनहरूमा पनि दर्शनार्थीहरू उत्तिकै मात्रामा मन्दिरमा पुग्ने गर्दछन्। विशेष गरी तन्त्र साधनामा अगाडि बढ्न चाहनेहरूका लागि यो स्थल महत्त्वपूर्ण रहने गरेको छ। त्यसै गरी भगवती गुहेश्वरीको वार्षिक पर्व तथा जात्राहरू पनि सञ्चालित हुँदै आएका छन्, जुन यस प्रकार रहेका छन्। यो जात्रा पर्व मङ्सिरको कृष्ण अष्टमीको नवमीको दिनमा हुन्छ। नवमी दशमीको दिनमा हुन्छ। यो चाहिँ तपाईँको तलेजु भवानी चाहिँ बहिनी भन्ने चलन छ। तलेजु भवानीबाट चाहिँ जस्तो सेम आकारको मूर्ति गुहेश्वरीको जस्तो छ त्यस्तै मूर्ति चाहिँ रथमा हालेर त्यो दिनमा ल्याएर यहाँ राखिन्छ, एक रात राखिन्छ। अनि भोलिपल्ट जात्रा गरेर यो फेरि सोही ठाउँमा पुर्याइन्छ। पैदल यात्रा गरेर यहाँबाट बोकाएर पहिला त अब चलन थियो नि, अब यो के भन्छ रथलाई चाहिँ खोला तार नहुने, यो के पुल तार नहुने भन्ने थियो। अब आजकल आएर खोलामा टेक्न आउने भएको छ र केर लान्छ त्यो चाहिँ अहिले त थाहा भएन। तर पहिलादेखि यस्तो छ, पहिलाबाटै चाहिँ यो खोलाखोलै भएर लाने चलन छ। यहाँ अब जात्रा भनेको यहाँ चाहिँ तलेजुका पुजारी कर्मचारी पुजारीहरू आउँछन्। यहाँ 4 दिन बसेर उहाँहरूको गुठी सुटी के छ त्यहाँ सबै पूजा गर्छन्। तर यहाँको पुजारीले चाहिँ के गरेछ भन्दाखेरि सामूहिक एउटा भक्तजनसँग पुरा पैसा चाहिँ सहयोग मागेर यहाँ चाहिँ समयबजी ठुलो समयबजी या मण्डपहरू बनाएर यहाँ चाहिँ समयबजी त्यही समयबजीलाई बाँडी गरेर चाहिँ एउटा खुसियाली मनाउने चलन छ। यहाँ अहिलेसम्म चलिआएको छ। यसपालि कोभिडले गर्दाखेरि त्यो चाहिँ भएन। अर्को साल फेरि गरौँला त्यस्तो काम।
नित्य पूजा पुजारीको खर्च तथा वार्षिक पूजा खर्चबारे पुजारीको यस्तो भनाइ छ। अब पहिला त थियो, मैले पनि थाहा हुँदाखेरि पहिला यहाँ 60-70 मुरी धानै आउँथे होइन, पहिला धान दिन्थे। अहिले त्यो चाहिँ अब सबै यो 22 सालको नापी 22 सालको त्यो भूमि सुधार आदिको चाहिँ यो सबै खत्तम भएको, सबै रेकर्ड गराएर यिनीहरूले के गरेर सब खाइसके। अब आउँछ वर्षको 7,000 पुजारीको नाममा, त्यो 7,000मा यहाँ पुजारी सैतान हुन बेसी छ न, त्यो बाँड्दाखेरि कहाँ त्यो 7,000 रुपियाँ त्यस्तो भइरहेछ। त्यो हाम्रो बाबुबाजेले चलाएर आएको यो चाहिँ परम्परा अनुसार चाहिँ यो अब केही यो आस्थाले चाहिँ चलाइरहेको छ। मन्दिरको चाहिँ भेटीघाटीको चाहिँ जति हामीलाई आउँछ त्यो अनुसारको हामीले चलाइरहेको छौँ। यो त अब यसको अधिकार भएको गुठी संस्थानले अब यो के भइरहेछ त, यो यहाँको पूजा आजा कसरी गरिरहेछ त, तिनीहरूलाई पुग्छ कि पुग्दैन पूजा गर्नलाई भन्ने कुरा उहाँले ध्यान दिनुपर्ने हो। अब उहाँहरूको अब फुर्सद छ छैन, हेर्न फुर्सद छ छैन थाहा भएन। त्यो हेरेको भए चाहिँ धेरै राम्रो हुन्थ्यो कि यसलाई भगवान्लाई चाहिँ आफ्नै पैसाले पुग्छ होइन, उहाँको जग्गाले नै पुग्छ। यो गर्नुहोस् त्यो गर्नुहोस् भने त्यत्रो जग्गा हालिदिएको छ क्या दाताहरूले नै, त्यो दाताहरूले यसरी फलाना गर भनेर जग्गा हालिदिएको छ, सबै रेकर्ड गराएर अब सबैको आफ्नो नाममा बनाएपछि अब भएको अलिकति बैङ्कमा भएको पैसाले कति पुग्ने, त्यो पुग्दैन त्यो। म चाहिँ के भन्छु, गुठी संस्थान यो अन्तर्गतमा पर्ने, उहाँले हेर्ने उहाँले ह्यान्डल गर्ने कुरा हो यो। उहाँहरूले चाहिँ एकचोटि यहाँको चाहिँ फाइल पल्टाएर यहाँको जग्गा जमिनी के कसो छ, यहाँको रहिरकमी के कस्तो छ, कतिजना छ, त्यो सबै हेरेर चाहिँ उहाँहरूलाई के कस्तो व्यवस्था गर्न सक्छ, त्यो गऱ्यो भने यो भगवान्लाई चाहिँ निरन्तर अझ पनि पूजा गर्न हामी सक्षम हुनेछौँ। विभिन्न कालखण्डमा यस मन्दिरको मर्मत सम्भार तथा जीर्णोद्धार पनि हुँदै आएको छ। पहिला अब राजा महाराजाहरूको आफ्नै ह्यान्डलमा हुन्थ्यो सबै कुरा। अहिले अब यो गणतन्त्र आएदेखि चाहिँ तपाईँको राष्ट्रपति भयो, राष्ट्रपतिकोबाट हामीले अब जारी गर्दाखेरि त्यो तल गएर अब विकास कोषमा ठोकियो त्यो कुरा। अब विकास कोषमा बजेट आउनु पऱ्यो, गर्नु पऱ्यो भन्दा त्यो काम चाहिँ सधैँ लेट भएर एकदम ढिला भएर भनौँ न। जस्तो कि अस्ति हामीले अब एउटा सुनको त्यो चाहिँ बिग्रेको थियो, सुनको मूर्ति भगवान्को, त्यो मूर्ति बनाउँदा झन् 2 वर्ष लाग्यो होइन। त्यो चाहिँ सरकार पालाको भयो, त्यो 2 वर्ष लागेको थियो, 3 महिना बनाएर उहाँलाई राख्नु भएको थियो क्या। यति फरक चाहिँ छ पक्का। मन्दिर परिसरमा प्रस्तरका खाँबाहरूमा देवीको वाहन सिंह, राजा महाराजाका शालिका आदि स्थापित गरिएको छ। त्यसै गरी मन्दिर परिसरमा ठुला घण्टाहरूका साथै विभिन्न प्रयोजनका लागि पार्टी तथा सत्तलहरू समेत रहेका छन्। मन्दिरको वरिपरि प्रस्तर तथा धातुका सिंहहरू स्थापित रहेका छन्। मन्दिर परिसरमा भगवान शनिदेवको प्रतिमा समेत रहेको छ। यस क्षेत्रमा विवाह, व्रत बन्ध तथा अन्य अनुष्ठानका लागि मानिसहरू उल्लेख्य मात्रामा पुग्ने गरेका छन्। विश्वभरिका वैदिक सनातन धर्मावलम्बीहरूको भगवती गुहेकालीमाथि ठुलो आस्था अनि विश्वास रहेको छ। दर्शकहरू, तपाईँ आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तिदर्शन टेलिभिजनको विशेष प्रस्तुति धार्मिक यात्रा विशेषमा रहनु भएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न धार्मिक स्थलहरूको दर्शन गराउँदै आएका छौँ। यसै क्रममा आज हामी पार्वती क्षेत्रमा रहेको गुहेश्वरी भगवती र साथसाथै गौरी घाटको पनि हामीले यहाँलाई दर्शन गराउन गइरहेका छौँ र यहाँहरूलाई यस स्थलको बारेमा हामीलाई स्रोत र साधनले भ्याएसम्मको प्राप्त भएको जानकारी पनि यहाँहरूमा आज हामीले प्रस्तुत गरिरहेका छौँ। दर्शकबिन, यो पार्वती क्षेत्रमा रहेको गौरी घाटको आफ्नै एउटा विशेष महत्त्व रहिआएको छ र नामले नै थाहा हुन्छ गौरी घाट अर्थात् गौरीले चाहिँ यहाँनिर स्नान गर्नुभएको घाटको नामले चाहिँ यो प्रख्यात रहेको छ र श्री स्वस्तानी र अन्य धार्मिक ग्रन्थहरूको कथन अनुसारमा चाहिँ भगवती गौरी पार्वतीले चाहिँ यही स्थानमा बसेर श्री महादेव पति प्राप्तिको लागि नित्य स्नान गरेर मध्याह्नमा पूजा गर्नुभएको कथन पनि रहेको छ र जस अनुसार
अनुसार यहाँ यस स्थलमा देख्नुहुनेछ यहाँनिर गौरी माताको एउटा मूर्ति रहेको छ। श्वेत प्रस्तरले निर्मित रहेको, बसेर तपस्या गरिरहेको उसमा अवस्थाको चाहिँ मूर्ति यहाँ देख्न सकिन्छ। र यसरी यो गौरी घाट चाहिँ भगवती गौरीले स्नान गर्ने र नित्य श्री महादेवको पूजा गर्ने गरेको घाटको नाम भएको कारणले यसलाई चाहिँ गौरी घाट भनिएको हो। र पार्वती क्षेत्रमा यही नजिकै शिलेशमान्तक वन पनि रहेको छ। र श्री स्वस्तानी कथाका अनुसार चाहिँ श्री महादेवले विभिन्न समयमा विभिन्न लीला गर्दै भगवती पार्वतीलाई चाहिँ छल गर्दै हिँड्नु हुने क्रममा चाहिँ उहाँले किरात रूप धारण गरेर यस स्थलमा आएर यो श्लेषमान्तक वनमा चाहिँ किरात स्वरूपमा आएर उहाँले एउटा जङ्गली स्वरूपमा किरात स्वरूपमा आएर चाहिँ वन विहार गर्नुभएको र उक्त कुरा चाल पाएर भगवती पार्वती पनि यस स्थलमा चाहिँ किरातिनी स्वरूपमा चाहिँ उहाँ यहाँ आएर श्री महादेवलाई उहाँले पनि परीक्षा लिनुभएको र यसरी उहाँहरूको चाहिँ एउटा किरात स्वरूपको लीला भएको स्थान हो यो। र तत्पश्चात चाहिँ श्री महादेवले भगवती पार्वती यहाँ आउनुभएको थाहा पाइसकेपछि उहाँ फेरि अन्तर्ध्यान हुनुभयो र ज्योतिर्लिङ्ग स्वरूपमा यहाँ माथि चाहिँ उहाँ किरातेश्वर स्वरूपमा किरात रूपबाट चाहिँ उहाँ अन्तर्ध्यान हुनुभएको कारणले ज्योतिर्लिङ्ग स्वरूपमा चाहिँ यहाँ किरातेश्वर स्वरूपमा माथि रहनु भएको छ। र भगवती पार्वतीले फेरि पुनः श्री महादेव चाहिँ किन यसरी छल गरिरहनुहुन्छ भनेर उहाँ चाहिँ त्यो कारणले उहाँलाई खुसी बनाउनको लागि यहाँ आएर नित्य स्नान गरेर तपस्या गर्नुभएको कथन रहेको छ। र त्यसैले पनि यस स्थललाई गौरी घाट भनिएको र श्री नजिकै बागमती गङ्गा पनि बगिरहेको छ। र यसरी चाहिँ माथि किरातेश्वर महादेवले चाहिँ भगवती पार्वतीले यहाँ तपस्या गरिरहेको हेर्नु भएको कारणले त्यहाँ माथि रहेको शिवलिङ्ग केही ढल्किरहेको अवस्थामा पनि हामीले देख्न सक्छौँ। र यसरी हामीले यहाँलाई श्रद्धा भक्ति अनि विश्वासको यात्रा धार्मिक यात्रा अन्तर्गत रहेर यो पार्वती क्षेत्रमा अवस्थित गुहेश्वरी र गौरी घाटको चाहिँ हामीले यहाँलाई दर्शन गराइरहेका छौँ दर्शकबिन। दर्शकबिन तपाईँ आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तदर्शन टेलिभिजनको विशेष प्रस्तुति धार्मिक यात्रा विशेषमा रहनु भएको छ। र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न धार्मिक स्थलहरू शक्तिपीठ देवालय शिवालय आदिको दर्शन गराउँदै आएका छौँ। र आज हामीले यसै क्रममा यहाँलाई पार्वती क्षेत्रमा रहेको प्रसिद्ध शक्तिपीठ गुहेश्वरी भगवतीको दर्शन गरायौँ। र गुहेश्वरी भगवती चाहिँ सतीदेवीको गुही अङ्ग पतन भएर एउटा शक्तिपीठ उत्पत्ति भएको चाहिँ यहाँ कथन रहेको छ, पौराणिक कथन रहेको छ। र यो प्रमुख 54वटा शक्तिपीठहरूमध्ये अत्यन्तै महत्त्वपूर्ण शक्तिपीठ हो। र त्यसैले पनि यहाँ यस स्थलमा चाहिँ विश्वका समस्त वैदिक सनातन धर्मावलम्बीहरूको अत्यन्तै विशेष रूपमा आस्था अनि विश्वास रहेको छ। र नेपालका विभिन्न क्षेत्रका साथै यहाँ भारत लगायतका विभिन्न स्थलहरूबाट पनि वैदिक सनातन धर्मावलम्बीहरू भगवती गुहेश्वरीप्रति आफ्नो श्रद्धा अनि विश्वास प्रकट गर्दै आउनुभएको छ। र भगवती गुहेश्वरीको उपासनाले चाहिँ शक्ति प्राप्त हुने भनिन्छ। र विशेष गरी तन्त्र विद्यामा लागेका तान्त्रिक साधकहरूको लागि यो स्थल अत्यन्तै महत्त्वपूर्ण रहेको छ। दर्शकबिन आजको लागि यो प्रस्तुति धार्मिक यात्रा विशेष यति नै। क्यामेरामा केशवराज श्रेष्ठका साथमा सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार। श्रद्धा भक्ति अनि विश्वासको यात्रा धार्मिक यात्रा।